यो जुन अर्को डेरिभेसन छ नि के छ अरे, एक्सप्लेन विथ नेसेसरी थ्योरी। एक्सप्लेन विथ नेसेसरी थ्योरी अफ मेजरिङ। द रिफ्रैक्टिव इंडेक्स ऑफ प्रिज्म बाय मिनिमम डेविएशन मेथड। राम्रोसँग हेर के छ यहाँ रे, एक्सप्लेन विथ नेसेसरी थ्योरी अफ मेजरिङ रिफ्र्याक्टिभ इन्डेक्स। सिम्पली भन्दाखेरि के छ अरे, हामीले रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउनु पर्ने छ। कहाँबाट? मिनिमम डेभिएसन मेथडबाट। क्लियर छ? सो अघिको जुन हामीले फिगर बनाएको थियो नि, यो फिगर हेर त, यो फिगर सेम यस्तै फिगर हुन्छ, बुझ्यो? सेम यस्तै फिगर हुन्छ यहाँ। सो फिगर हाम्रो माथिको छँदैछ, तैपनि म एउटा फिगर बनाइदिन्छु। ठिक छ? यहाँबाट के गरेछ, एउटा रे अफ लाइट गएको छ, यहाँबाट प्यारलल भएको छ र यहाँबाट फेरि इन्सिडेन्ट्स भएको छ। ठिक छ? अब यही यदि सिधा जान्थ्यो भने यो यहाँसम्म पुग्थ्यो, यही लाइट यदि सिधा जान्थ्यो भने यो यहाँसम्म पुग्थ्यो। क्लियर छ? यो यदि क्लियर जान्थ्यो भने यहाँसम्म पुग्थ्यो हो नि। अनि त्यसपछि अर्को के थियो अरे, यो ए बी सी पी क्यू आर एस, यो R1, यो R2, यो E, यो I, यो A, यो डेभिएसन। कन्फ्युजन छ केही? र यो हाम्रो एन थियो है। फिगर भइसक्यो। अब हामीहरूले के गर्नुपर्ने हुन्छ भने ल्याङ्ग्वेजतिर जानुपर्छ। सो ल्याङ्ग्वेजतिर जाऊँ है। ल्याङ्ग्वेजमा के लिएछौँ हामीले? एउटा के लिएछौँ अरे, प्रिज्म लिएछौँ। सो लेट अस कन्सिडर, लेट अस कन्सिडर अ प्रिज्म एबिसी। हामीले के लियो? एउटा प्रिज्म लियो होइन, एबिसी, जोसँग के थियो अरे, having a small angle A as shown in figure। क्लियर छ? फिगरमा देखाएको जस्तो। अब यसमा के छ भने एउटा रे अफ लाइट के पिक्यू होइन, अ रे अफ लाइट पिक्यू इन्सिडेन्ट अन सर्फेस एबी विथ एङ्गल अफ इन्सिडेन्स कति? आई हो नि, एङ्गल अफ इन्सिडेन्स आई बनाएर के गरेको छ, ठोकेछ। एन्ड इज रिफ्लेक्टेड एलोङ क्युआर एन्ड फाइनली emerge जेन्ट अवे एज आरएस। पिक्यू गयो आरएस तिर र आरएस बाट डाइरेक्टली निस्किएको छ। क्लियर छ? त्यतिसम्म हामीले बुझिहाल्यौँ। ठिक छ? अर्को के छ भने लेट R1 एन्ड R2, त्यसपछि के छ हाम्रो डी बी द, यो R1 R2 के छ भने त एङ्गल अफ रिफ्र्याक्सन। फर्स्ट जस्तै हामीले यहाँ ल्याङ्ग्वेज लेख्नुपर्छ, अन फेस एबी एन्ड एसी रिस्पेक्टिभली। यहाँ एउटा छुट्यो है, डी को पनि कुरा भएको छ।
डिभिएसन यहाँ डी छ नि, डिभिएसन रेस्पेक्टिभली। यति कुरा हामीहरूले यहाँसम्म गरिदियो, क्लियर छ। अब यति हाम्रो के थियो, ल्याङ्ग्वेज थियो। अब हामी जान्छौँ क्यालकुलेसनतिर। यदि फिगरमा हामीले हेरियो भने, राम्रोसँग फिगरमा हेरियो भने, राम्रोसँग यदि फिगरमा हेरियो भने एङ्गल अफ डिभिएसन कति छ, एङ्गल अफ डिभिएसन यो भनेको ओ हो, हेर एङ्गल अफ डिभिएसन भनेको के हो रे, यो टिओएस, एङ्गल टिओएस इक्वल टु के हुन्छ, डिभिएसन हुन्छ। क्लियर छ। अब एङ्गल टिओएसलाई हामीले के लेख्न सक्छौँ, एङ्गल टिओएस इक्वल टु एङ्गल ओक्युआर, ओक्युआर एउटा एक्सटर्नल एङ्गल इक्वल टु सम अफ टु इन्टरनल एङ्गल पढेछौँ नि, यो नन एडजेसेन्ट इन्टरनल एङ्गल। सो यो इक्वल टु के हुन्छ, यो एङ्गल प्लस यो एङ्गल, एङ्गल ओक्युआर, ओक्युआर प्लस हाम्रो के हुन्छ एङ्गल ओआरक्यू, एङ्गल ओआरक्यू। अब दुवैलाई हामीले लेख्यो भने यो जुन छ हाम्रो ओक्युआर, यो जुन छ नि हाम्रो के छ ओक्युआर, ओक्युआर ट्रायङ्गल एङ्गल इक्वल टु के हुन्छ ओक्युएन, यो के छ हाम्रो रे ओक्युएन। यो टोटल जुन छ नि, टोटलबाट हामीले यदि आरक्यू, यहाँ हेर त यो अर्को कलरबाट, यदि यो एङ्गलबाट हामीले यो यति एङ्गल घटाइदियो भने यो बच्छ, त्यसैले हामीले के लेख्न सक्छौँ, एङ्गल ओक्युएन, यो ओक्युएन माइनस हामीले के गर्यौँ आरक्युएन घटाइदियो, एङ्गल आरक्युएन यो यसको भइहाल्यो प्लस एङ्गल यतातिरको यदि हामीले डिल गर्यो भने के हुन्छ हाम्रो ओआरक्यू होइन, ओआरक्यू इक्वल टु के हुन्छ एङ्गल ओआरएन, ओआरएन यो टोटलवाला यो यहाँदेखि लिएर यहाँबाट यदि हामीले यो घटाइदियो भने त यही बाँकी हुन्छ नि, माइनस एङ्गल के छ हाम्रो क्युआरएन, क्युआरएन। अब सबैको मान राखिदेऊ हो नि, ओक्युएन, ओक्युएनको मान कति हो हाम्रो, यहाँ हेर त ओएनक्यूको मान कति छ, ओएन, ओ कहाँ गयो ओ क्युएन, ओक्युएनको मान कति छ हाम्रो यो आई1, टोटल भएको हाम्रो कति हुन्थ्यो अरे, आई1बाट यदि आर1 घटाइदियो भने, आईबाट यदि आर1 घटाइदियो भने यो भइहाल्यो हाम्रो, हेर ओक्युएन जुन छ नि हाम्रो के छ हेर, ओक्युएन इक्वल टु यो बराबर यो हुन्छ, थाहा छ कि छैन, यस्तो बराबर यो एङ्गल हुन्छ बराबर, यो त थाहा छ भर्टिकली अपोजिट एङ्गल। सो यो भइहाल्यो, यो बराबर हाम्रो के हुन्छ आई हुन्छ, र आईबाट हामीले आर1 घटाएको छौँ। त्यस्तै के हुन्छ अब यसको लागि हामीले लियो भने के हुन्छ, आईको सट्टामा ई हुन्छ, एकैछिन हेलो, हजुर म यहाँ क्लास क्लास गराइरहेको छु, म क्लास 9 बजीदेखिसम्म। यहाँ अहिले 11को चलिरहेछ, त्यसपछि इन्ट्रान्सको हुन्छ। हेलो, सुनिरहेछ। सो यहाँ के हुन्छ, आईको ठाउँमा अब यतातिरको ई भइहाल्यो र ई माइनस आर2 हुन्छ। ठिक छ, अब सबैलाई जोडिदेऊ, एक ठाउँमा जोडिदिँदाखेरि के हुन्छ हेर त, जुन छ हाम्रो डिभिएसन इक्वल टु आई माइनस आर1 प्लस ई माइनस आर2। क्लियर छ। यदि यसैलाई हामीले गर्यो भने के हुन्छ, आई प्लस ई र माइनस कमन लियो भने आर1 प्लस आर2, र हामीलाई थाहा के छ भने
यसलाई इक्वेसन 1 मान्दो। क्लियर छ? यहाँसम्म क्लियर छ नि? अब अर्को क्वाड्रिलेटरल हामीले के लियो भने, हेर त, फ्रम क्वाड्रिलेटरल एंगल, क्वाड्रिलेटरल कुन कुन लियो हामीले? AQNR। यहाँ हेर, AQNR। AQNR भन्दाखेरि सिम्पली बुझ, यो यो क्वाड्रिलेटरल भयो, चारवटा कोण भएको। त्यही ट्रायंगलमा के छ भने अब कुन कुन एंगल होइन, जस्तै एंगल ANQ टु 90 डिग्री हुन्छ, र अर्को के हुन्छ एंगल ARN इक्वल टु 90 डिग्री हुन्छ। हेर त, AQN 90 डिग्री यो पनि हुन्छ, 90 डिग्री यो पनि हुन्छ, त्यही कुरा लेखेको। सो यहाँबाट हामीहरूले के लेख्न सक्छौँ भने, एउटा त हाम्रो के भइहाल्यो, एंगल A प्लस एंगल QNR इक्वल टु 180 डिग्री। बुझ्यौ? इक्वेसन 2। अब हेर कसरी 180 डिग्री हुन्छ भने, QNR कहाँ छ हाम्रो? QNR अपोजिटको सम के हुन्छ? 180 डिग्री हुन्छ। याद छ कि छैन? क्वाड्रिलेटरलमा अपोजिटको सम कति हुन्छ अरे? 180 डिग्रीले हुन्छ। यहाँ लेखिदियो केमा? सम अफ टु अपोजिट एंगल अफ क्वाड्रिलेटरल। ठिक छ? अब 180 डिग्री भइहाल्यो। अब यसैमा हामीहरूले के गर्यो भने, एकचोटि यो अरू हामीले लियो भने के भन्छ यसलाई, ट्रायंगल QRN बाट लियो भने, QRN कुन ट्रायंगल रे? QRN। Q भनेको यहाँ छ, R भनेको यहाँ छ, यहाँ छ। यो ढेर त R1 प्लस R2 इक्वल टु के हुन्छ? R1 प्लस R2, यानी कि यो कसरी हेर, यो एंगल यो एंगललाई जोडियो भने, एउटा कुनै ट्रायंगलको तीनटै साइडलाई जोडियो भने कति हुन्छ? 180 डिग्री हुन्छ। सम अफ अल एंगल इन अ ट्रायंगल हो कि होइन भन त? त्यही हो। यो ट्रायंगलमा हामीले के गर्यो भने, तीनटै साइडलाई जोडिदियो। तीनटै साइडमा के छ अरे? एउटाको मान R1 छ, अर्कोको मान R2 छ, र अर्कोको मान के छ अरे? QNR। यो तीनटैलाई जोडियो भने 180 डिग्री हुन्छ। रिजन के छ? सम अफ अल एंगल इन अ ट्रायंगल। सम अफ अल एंगल इन अ ट्रायंगल। क्लियर छ? यो हाम्रो इक्वेसन कति भयो? थर्ड भयो होइन? अब हामीहरूले 2 र 3 इक्वेसनबाट, फ्रम 2 एन्ड 3, 2 र 3 इक्वेसनबाट हामीहरूले के गर्न सक्छौँ? हेर त राम्रोसँग, 2 इक्वेसन यहाँ छ, 3 इक्वेसन यहाँ छ। ठिक छ? अब हेर, यहाँ लेखिदेऊ न, एंगल ए प्लस एंगल QNR, यो 180 डिग्री छ, यो पनि 180 डिग्री हुन्छ भने R1 प्लस R2 प्लस एंगल QNR। अब राम्रोसँग हेर त, हेर, QNR यतिकै कट्यो होइन? के भयो? एंगल ए इक्वल टु R1 प्लस R2। क्लियर छ? यो अब 4 भयो इक्वेसन। बुझ्यो? यहाँसम्म पहिला हेर त, कन्फ्युजन छ कि छैन? नत्र म पठाइदिन्छु, तिमीहरू बुझेकै हुँदैन भने गाह्रो हुन्छ। हेर, पहिला के गर्यो भने हामीहरूले डेभिएसनको कुरा गर्यो। यो जुन डेभिएसन छ नि, यो डेभिएसन इक्वल टु के हुन्छ अरे? यो यस्तो हामीहरूले गर्यो, जस्तो यो एउटा कुनै ट्रायंगल हुन्छ होइन? सो यो ट्रायंगलमा यो एंगल इक्वल टु यो एंगल प्लस यो एंगल हुन्छ, सम अफ टु नन एडजेसेंट एंगल। बुझ्यो? र यो दुवैलाई यदि जोडियो भने के हुन्छ? 180 डिग्री हुन्छ। क्लियर छ? यो दुवैलाई जोडियो भने 180 डिग्री हुन्छ। यो डिग्री इक्वल टु के हुन्छ अरे? यो प्लस यसको के हुन्छ? बराबर हुन्छ। क्लियर छ? त्यही कुरा गरेको यहाँ। अनि यसैलाई हामीहरूले के गरियो? सोल्भ गर्दै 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 गएको छौँ। बुझिरहेछौ? हेलो निराजन, यस सर। बुझ्यो यो यहाँसम्म? ल, अब अर्को कुरा के आयो भने, अब अर्को के छ भने हाम्रो यहाँ हेर त, अब इक्वेसन 4 र 1 लाई युजिङ भ्यालु अफ इक्वेसन
4 इन 1। 4 के थाहा भयो हामीलाई, यो भयो भने इक्वेसन 1 हाम्रो कहाँ छ, इक्वेसन 1 हेर त के छ, आई प्लस ई इजकल टु R1 R2। अब जहाँ R1 + R2 छ त्यहाँ हामीले के गर्नुपर्ने छ अरे, ए मात्र राख्नुपर्ने छ, हो कि होइन। सो इक्वेसन के थियो हाम्रो रे, 1 इक्वेसन भनेको के थियो, आई प्लस ई माइनस R1 + R2। अब -R1 यो R1 + R2 बराबर कति छ, ए छ। सो यसलाई राखिदेऊ न, आई प्लस ई माइनस ए, डिभिएसन इक्वल टु फर्मुला यो भइहाल्यो यसको। यो इक्वेसन भी भयो, 5 भयो। यहाँसम्म केही कन्फ्युजन छ, छैन। अब यसको के छ अरे, केही एक्सपेरिमेन्टली यसको भ्यालु फाइन्ड भएको हुन्छ, बुझ्यो। एक्सपेरिमेन्टली के पत्ता लागेको छ भने, जस्तै अब के छ अरे, एक्सपेरिमेन्टली इट इज फाउन्ड दैट द एंगल अफ इन्सिडेन्स इज ग्रेजुअली इन्क्रिज्ड फ्रम 0, द डिभिएसन गोज अन डिक्रिजिङ एट अ सर्टेन भ्यालु। त्यसपछि के हुन्छ, पहिला घट्छ त्यसपछि बढ्छ, बुझ्यौ। अब यसैमा के गर भन्ने, इन मिनिमम डेभिएसन भएको बेला, इन मिनिमम डेभिएसन होइन, मिनिमम डेभिएसन भएको बेला के हुन्छ अरे, डी इक्वल टु डी मिन भइहाल्यो हाम्रो। र यो केसमा के हुन्छ, आई इक्वल टु ई हुन्छ, अनि R1 इक्वल टु R2 हुन्छ। यो राम्रोसँग बुझ है। यो के छ, इन केस अफ मिनिमम डिभिएसन, जहाँ मिनिमम डिभिएसन हुन्छ, डिभिएसन इक्वल टु मिनिमम भइहाल्यो भने के हुन्छ, आई को भेल्यु बराबर हुन्छ ईसँग, र आर को भेल्यु बराबर हुन्छ, R1 को भेल्यु बराबर हुन्छ के, R2 सँग। सो डी मिन इक्वल टु अब हाम्रो के भइहाल्यो, जुन माथिको इक्वेसन थियो, आई प्लस ई माइनस ए, आई प्लस ई माइनस ए थियो। अब यसमा हेर त, आई को भेल्यु के छ, ई जति छ। सो आई प्लस आई माइनस ए भइहाल्यो, क्लियर छ। यो के भइहाल्यो, 2i माइनस ए, डी मिन इक्वल टु, क्लियर छ। सो यहाँबाट यदि मैले आई इक्वल टु निकाल्यो भने के हुन्छ होला हेर त, आई इक्वल टु निकाल्यो भने डी मिन, यो माइनस ए उता जान्छ भने प्लस ए बाई 2 इक्वल टु आई। यो आयो भ्यालु आई को, हेर त। यो अब इक्वेसन के भइहाल्यो हाम्रो, 6 इक्वेसन भयो। केही गरेको छैन, मिनिमम डेभिएसन भएको बेलामा आई इक्वल टु ई हुन्छ र R1 इक्वल टु R2 हुन्छ। एकैछिन है। यहाँलाई इन्फर्म गरिदिन्छु। ल के छ भन्ने, यो यतिसम्म त बुझ्यो तिमीहरूले होइन। अब यतिसम्म बुझिहाल्यो भने सिमिलरली के हुन्छ भने, सिमिलरली हाम्रो के छ, R1 इक्वल टु के हुन्छ, R2 हुन्छ, र इक्वल टु R हुन्छ। भन्नुको अर्थ R को भेल्यु के हुन्छ, बराबर हुन्छ। सो ए इक्वल टु हामीले के पढेको थियो, ए इक्वल टु के पढेको थियो, R1 + R2 पढेको थियो। अब हेर त, R1 को भेल्यु के छ, R छ, यसको भेल्यु पनि के छ, R छ। ए इक्वल टु के भइहाल्यो, 2R भइहाल्यो। सो यहाँबाट हामीहरूले यसलाई के गर्न सक्छौँ भन्ने, ए इक्वल टु 2R, सो R इक्वल टु के हुन्छ अरे, A/2। क्लियर छ। यसलाई इक्वेसन के गरिदियो, 7 गरिदियो। अब यति गरिसकेपछि हामीहरूलाई के थाहा छ कि, इफ यति गरिसकेपछि हामीहरूले के थाहा छ अरे, इफ म्यू बी द रिफ्र्याक्टिभ इन्डेक्स of material, then from Snell's law, Snell's law बाट हाम्रो के थियो अरे, म्यू इक्वल टु साइन आई बाई साइन आर, हो कि होइन। सो साइन आई इक्वल टु के भइहाल्यो, साइन आई इक्वल टु, आई को भेल्यु कति आएको छ हामीलाई, यो आएको छ नि, आई इक्वल टु यो भेल्यु अब यहाँ लेखिदेऊ, डी मिन प्लस A/2, हो कि होइन। अनि साइन आर इक्वल टु, साइन जस्ताको त्यस्तै आर को भेल्यु कति छ, A/2, A/2 लेखिदेऊ। कति लेखिदेऊ रे, A/2 लेखिदेऊ, क्लियर छ। यही हाम्रो के छ अरे, फ्रम
6 and 7, यो जुन आयो नि यही हाम्रो के छ, रिक्वायर्ड इक्वेसन छ। यसैलाई एकचोटि एक स्टेपहरू बाहेक थियो कि म्यू इक्वल टु साइन डी मिन प्लस A/2 इक्वल टु साइन A/2। बुझ्यो? हेलो, क्लियर छ? क्लियर छ। यदि बुझेको छैनौ भने अब एकचोटि भिडियो हेर र भोलि जब हामी क्लास गराउँछौँ नि यसको म एकचोटि अरू भनिदिन्छु, किनकि 2-3 जना छैन अहिले क्लासमा, उनीहरू पनि सिकिहाल्छन्। हुन्छ? अब फेरि आज यदि यसलाई छोड्थ्यो भने फेरि अब भोलि स्टार्ट गर्नु पर्थ्यो। अब एकचोटि खत्तम भइसकेछ भने भोलि एकचोटि तिमीहरूलाई यसको रिभिजन गराइदिन्छु। आजलाई यति है। यसको 2वटा थ्योरम थियो, 2टी थ्योरम सक्यो। अब अर्को क्लास पढ तिमीहरू मजाले।